नमस्ते दर्शकवृन्द आज म पूर्व सिक्किमको राउते रुम्तेकमा आएको छु र प्रतिभा कदर पेस र च्यानलले विशेष गरी विभिन्न व्यक्तित्वसँग भेटेर कन्भर्सेसन गर्ने गर्दछन् बातचित गर्ने गर्दछन् र आज तपाईँको माझमा यस्तो बाल कलाकार लिएर आएको छु जो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ र यहाँ हुनुहुन्छ अथर्व सुविदी यहाँलाई आजको कन्भर्सेसनमा हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई स्वागत छ यहाँ कार्यक्रमको अन्वेषण सुरुमा नै विशेष गरी तपाईँले हाम्रो श्रोताहरूको निम्ति सम्पूर्ण परिचय इन्ट्रोडक्सन गरिदिनुहोस् न हवस् मेरो नाम अथर्व सुवेदी हो अनि म अनि मेरो बाबाको नाम हो डाक्टर सुवेदी मेरो मम्माको नाम हो शशिकला दाहाल मेरो बाबा तादुङ स्कुलमा बायोलोजी पिजिटी हुनुहुन्छ अनि मेरो मम्मा राङ्का स्कुलमा इकोनोमिक्स पिजिटी हुनुहुन्छ म डिसेम्बर टेन टु टु थाउजन्ड टेनमा जन्मेको डिसेम्बर टेन टु थाउजन्ड टेनमा जन्मेको अनि त्यहाँदेखि म अहिले हालैमा चाहिँ होली होलिक्रा स्कुल क्लास सेभेनमा पढ्दैछु नानी तिमीले कहिलेदेखि चाहिँ यो सङ्गीत क्षेत्र है गायन क्षेत्रमा कुन एमएरदेखि चाहिँ तिमी गाउन सुरु गरेको म मलाई त बाबा मामालाई भन्नुहुन्थ्यो म मा थ्री इयर्सको हुँदाखेरि नै गीत गर्न थालेको तर मैले जानेको चाहिँ एट इयर्सहरू एट इयर्सहरूदेखि गएको आमा बाबाले भन्नुभएको तिमीलाई तिन वर्षदेखि नै तिमीले गीत गाउनु सुरु गरेको है आज तिन वर्षको नानीले त गीत गाउनु त सक्दैन तर तिमीले चाहिँ तिन वर्षदेखि गीत गाउनु सुरु गरेको भन्दा एउटा तिमीमा जुन एउटा ईश्वरले दिएको प्रतिभा छ गायन क्षेत्रमा एकदमै राम्रो कुरा है कसै कसैमा यस्तो प्रतिभा हुँदैन है र तिमीले यो गायन क्षेत्रमा सङ्गीत क्षेत्रमा तालिम अहिलेसम्म लिइरहेको लिँदैछ कि लिएको छैनौ ट्रेनिङ गरेर गर्छु मैले अहिले ट्रे मैले अहिलेसम्म ट्रेनिङ चाहिँ माथि रियाज सङ्गीतलाई डाँडा गाउँमा लिएको थिएँ रियाज सङ्गीतलय डाँडा गाउँमा लिएको थिएँ तर कोरोनाले गर्दा लकडाउन भएको थियो त्यसै कारण अनि त्यहाँदेखि त्यहाँ क्लासमा जान सकिन अनि त्यसै कारण अहिले यसो यसो गर्दै युट्युबहरूबाट सिक्दैछु तिमीले बिहान बेलुका रियाज गर्छौ हजुर म बिहान रियाज गर्छु तर बेलुका चाहिँ कोही कोही बेला गर्छु यो स्वरको निम्ति चाहिँ हामीले खानेकुरो पनि पर्छ भन्छ भाइले खानेकुरो बार्छ हजुर पुरा पिरो पुरा अमिलो चाहिँ बाँड्छ पुरा पिरो पुरा अमिलो चाहिँ बार्दैछ चा, एकदम राम्रो कुरा है अनि भाइ तिमी यो सङ्गीतसँग अघि आएको छौ तिम्रो आमा र बाबाले तिमीलाई कतिको सपोर्ट गर्छ म यहाँ जहाँ छु मेरो मोमा बाबाकै कारण छु अनि मलाई मोमा बाबालाई चाहिँ पुरा सपोर्ट गर्नुहुन्छ जब मेरो अब म म हार मान्छु गाउन सक्दिनँ जब त्यसो हुन्छ त्यति बेला मलाई फगाएर कसो अब मलाई सम्झाएर चाहिँ गाउन गाउनुको लागि मोटिभेट गर गर्नुहुन्छ यहाँ हाम्रो आज बाल कलाकारको हाम्रो प्रतिभाशाली भाइको यहाँ बाबा हुनुहुन्छ यहाँ सरलाई फेरि स्वागत गर्न चाहन्छु नमस्कार तपाईँलाई पनि धेरै धेरै मेरो तर्फबाट स्वागत छ सर तपाईँलाई आफ्नो नानीको कति माया लाग्छ तपाईँले एकदमै अचम्भ क्वेसन सोध्नुभयो मलाई अब आफ्नो नानीको माया कसलाई हुँदैन र संसारमा है मान्छे त मान्छे भइहाले नि पशु प्राणीले त आफ्नो नानीको माया गर्छ नानीको माया त सबैलाई नै हुन्छ नि मलाई पनि धेरै नै माया लाग्छ आफ्नो नानी त मुटुको टुक्रा हो तपाईँको छोरा नानी यसरी गायन क्षेत्रमा आइरहेको छ है तपाईँको नानी गीत गाउँछ भने त तपाईँले कसरी चाल पाउनुभयो पा, कसरी थाहा पाउनु भयो पा? नानी यो सानै उमेरमा यो तिन साढे तिन वर्ष गाउँदाखेरि उसले गाना चाहिँ अब गाउँथ्यो गाना चाहिँ अब उसले इन्टेन्सनली गाए गाएको त होइन अनइन्टेन्सनली अब उसलाई गाना मनपर्थ्यो पर्थ्यो होइन अनि स्कुलको जुन उसलाई जब मैले स्कुल स्टार्ट गरेँ स्कुलको जुन त्यो पढ्ने हुन्छ नि उसको त्यो क्यासेटहरूमा चाहिँ सबै राइम्सबाट थियो अनि त्यो राइम्स जब उसलाई मैले गाडीमा हिँड्दा पनि त्यही लगाइदिन्थेँ घरमा पनि प्रायः त्यो राइम्स बजाइदिन्थेँ बजाउँदाखेरि चाहिँ उसलाई पहिला चाहिँ राइम्स गर्दै थियो गर्दा गर्दै कता कताबाट चाहिँ त्यो उसले इङ्ग्लिस गाना एक दुईवटा गाना नि सिकेछ अब सुन्यो अब फोनमा सुन्यो घरमा सुनेपछि उसलाई त्यो आयो अन्त जब मैले ट्र्याक बजाएर चाहिँ उसलाई गाउनु लाउँदाखेरि चाहिँ फोर इयर्सकै एज थियो होला त्यो ओ माई स्लिपिङ चाइल्ड भन्ने इङ्लिस गाना छ त्यो गाना उसले चाहिँ ट्र्याकमा मजाले गएको अब गायो हो गाउँदा चाहिँ मलाई अचम्म लाग्यो अब यसलाई त सिकाउनु पर्छ होला भन्ने त्यस्तो हुँदै थियो मेरो पनि लाइफमा अब कतिवटा कुराले अप एन्ड अप एन्ड डाउन्स त्यस्तोहरू भयो तल माथि हुँदाखेरि अलिक गडबडी हुँदा बिचमा म अलिकति बिर्सेर्छु नानीले गीत गाउँछ भने मैले बिर्सेछु बादमा गएर सात सालको पुगेपछि चाहिँ मलाई रियलाइज भयो कि अरे अहिले त गाना गाउँछ भनेर चाहिँ अन्त अलि हल्का ट्रेनिङ पनि गराएँ हो अन्त गाउँदैछ अब मान्छेहरूले पनि धेरै मन पराइदिनु भएको छ श्रोताहरूले मन पराइदिनु भएको छ ठिकै छ उसले पनि इन्ट्रेस्ट लिन्छ होइन राम्रो हो कला हो कलामा अगाडि बढ्छ भने त केही त्यस्तो ठुलो कुरो होइन राम्रै छ मैले नानीलाई भन्छु दुईवटा चिज भनेको छु लाइफमा दुईवटा चिज तिमीले याद गर नानी भनेर भन्ने गर्छु एउटा चाहिँ मान्छेको प्रोफेसन हुन्छ अर्को चाहिँ एउटा प्यासन पनि हुन्छ अब उसलाई यसमा धेरै इन्ट्रेस्ट पनि छ है अब उसलाई इन्ट्रेस्ट लागेको चिजमा उसले जुन लेभलसम्म गर्नुसक्छ नि मेरो एफोर्टले ह्याएसम्म त म लिएरै जाइहाल्छु नि त्यस्तो केही छैन म पिसी सर्ने कुरा आएन है एकाडेमिकमा म आफै लागि परेको छु उसलाई सघाउँछु म बिहान बेलुका पढाउँछु कहीँ ट्युसन जाँदैन है हन्ड्रेड पर्सेन्ट अहिले क्लास सेभेन पुगेछ सेभेनसम्म पुगुन्जेलसम्म मोटामोटी मैले नै उसलाई गाइड गरिरहेको छु एकाडेमिक एकाडेमिकमा म सेटिस्फाइड छु नानीसँग है अन्त अब एकाडेमिकदेखि लिएर गएर उसले अब लेजर टाइममा यसरी प्र्याक्टिस गर्दैछ उसको इन्ट्रेस्ट ओह्रालो जसरी टाइममा प्र्याक्टिस गर्दैछ भने त मेरोबाट त हन्ड्रेड पर्सेन्ट रपोर्ट हुन्छ म अब उसको भिडियो बनाउनु पठाउँछु होला कोही गानाको लिरिक्स लेखिदिन्छु म त्यस्तो डरलाग्दो लिरिक्सिस्ट पनि होइन त्यस्तो डरलाग्दो गीत लेख्नु सक्दिनँ र पनि अब नानीको लागि चाहिँ मेरो आफ्नो नानी भएकोले गर्दा म आफै लिरिक्स लेखिदिन्छु म आफै कम्पोज गर्छु अनि उसलाई गाउनु सिकाउँछु अनि उसले बिच बिचबिचमा हरकतहरू आफै गर्छ अनि कतिवटा मलाई पनि हेल्प गर्छ उसले होइन अन्त रेकर्डिङ पनि गरिदिन्छु त्यसको बादमा भिडियो चाहियो अब भिडियो पनि फेरि प्रब्लम हुन्छ अब भिडियो कसरी बनाउने भिडियो बनाउनु त एकदम डिफिकल्ट हुन्छ अनि अब त्यसको लागि पनि म आफै खट्छु म आफै सिक्छु होइन अन्त म आफै सुटिङ गरिदिन्छु म आफै भिडियो पनि बनाइदिन्छु उसलाई है किनभने उसलाई खुसी पार्नु पऱ्यो नि त जब ऊ खुसी हुन्छ दिमागमा उसलाई एकदम शान्ति हुन्छ भनेदेखि त उसले अरू चिजहरू चाहिँ राम्रो गर्नुसक्छ भनेर उसलाई त्यो पिस अफ माइन्ड होस् भनेर म फुल सपोर्ट गरिरहेछु आज संसारमा आज हाम्रो समाजमा धेरै यस्तो आमाबाबु छन् छोराछोरी जन्माउँछन् तर छोराछोरीलाई जन्मेर त्यत्तिकै छोडिदिन्छन् याद गर्दैनन् नानीहरूको प्रतिभालाई चिन्दैनन् अनि कलान्तरमा उनीहरू मिलाएर हराएर जाने गर्छन् तर यहाँ अथर्वको बाबा आमाले चाहिँ नानीको कला देखेर नानीको क्षमता देखेर यसरी प्रोत्साहन गरेको हामीले पाएका छौँ हाम्रो समाजमा यहाँको विशेष गरी ज्वलन्त उदाहरण हामीले देखेको छौँ र हामीले नानी हाम्रो नानीहरूलाई यसरी मोटिभेट दिएर यसरी हामीले प्रोत्साहन दिएर हाम्रो नानीलाई हामीले अघि बढाउनुपर्छ पढाइ क्षेत्र मात्र नभएर हामीले फाटु फिल्डमा पनि नानीहरूलाई हामीले अघि ल्याउनु पर्छ आमा आमाआपालाई यस कम्पिटिसन मार्फत म बधाई अनि हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँको नानी जो छोरा छ एकदमै राम्रोसँगले उहाँको विशेष गरी स्वरमा एकदमै एकदमै जादु छ यसरी नै यो नानीले प्रगति गरेर एकदिन सफलताको आकाश अवश्य नै चुम्ने नै छ है र भाइको स्रोत हाम्रो श्रोताले सुनेको छैन है अघि हामीले भाइको प्रशंसा गरिरहेको छौँ श्रोताले सुनेको छैन भाइलाई मनपर्ने कसै गीत तपाईँलाई अहिले थाहा छ भने गाएर सुनाइदिनुहोस् न मेरो आँखालाई राख्ने फुलबारी छैन तिम्रो मुहारमा राखु कि मेरो बतासलाई बहने सुगन्ध छैन तिम्रो विश्वासमा बाधु कि यो कस्तो गीत गएको होला यो गीत चाहिँ स्वर सम्राट नारायण गोपालज्यूले गाउनु भएको नानीलाई धन्यवाद छ मिठो गीतको निम्ति र नानीले अहिलेसम्म कतिवटा इभेन्टमा पार्टिसिपेट है प्रतियोगितामा भाग लिएको छ नाम याद छ भने सर बताइदिनुहोस् न मैले अहिलेसम्म चाहिँ मेरो फर्स्ट सुरुवात चाहिँ सिक्किमदेखि भएको थियो हजुर अनि त्यहाँदेखि मैले पब्लिक रिभेन्टल्समा पनि पार्टिसिपेट पार्टिसिपेट गरेको थिएँ अनि त्यहाँदेखि ओएमजी जिन्दगीमा त्यहाँदेखि सिक्किम मेडलमा पनि गरेको थिएँ जम्मा गरी फोहोर एउटा इभेन्टमा भाग लिइसकेछ है नानीले यसरी इभेन्टमा भाग लिँदाखेरि पार्टिसिपेट गर्दाखेरि के कस्तो अनुभव बटुल्नु भयो अब यस्तो इभेन्टहरूमा मैले पार्टिसिपेट गर्दाखेरि गर चाहिँ अब अब मैले यस्तो फिल्डबाट स्टेजमा कसरी गाउँछ कति चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ कम्पिटिसनहरूमा गाउँदाखेरि अनि त्यहाँदेखि त्यस्तै सिकेँ यसरी कमर्सियल भाग लिँदाखेरि क्यामेरा फेस गर्नु सिक्यो होइन आफ्नो स्वरलाई कसरी घुमाउनु पर्ने सिक्यो है धेरै कुरा सा, सिक्न सकिन्छ है र अरू अब फ्युचरमा पनि यस्तो इभेन्ट अवश्य नै हुने नै छ त्यसै फेरि भाग लिन्छ नानीले अब लिनुपर्छ त्यस्तो मजाले त्यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु नानीले अहिलेसम्म आफ्नो स्वरमा कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ अहिले मैले मेरो स्वरमा पाँचवटा गीत रेकर्ड गरिसकेको छु अनि तिनवटा मेरो बाबाकै रि लिरिक्स र कम्पोजिसन हो एउटा मेरो विवेक सर अनि बाबाको लिरिक्स कम्पोजिसन चाहिँ विवेक सरकै हो अर्को चाहिँ मुम्बईबाट डकुमेन्ट्री आएको थियो त्यहाँ गएको थिएँ रेकर्ड भएको कुनै पनि गीत थाहा छैन गाइदिनुहोस् न हवस् अब अहिले हालैमा रिलिज हुने गीत गाउन गइरहेको छु साना साना युले लेख्ने छु म ठुला सपना निधारमा के छ देख्या त छैन भाग्य कसैको लेख्या हुँदैन एक दिन सबैले जानु छ नफाल ल्यार्थमा समय नफा ल नानी तिम्रो गीत छ नि हामीलाई श्रोताहरूलाई हेर्नु मन लाग्यो भने हामीले हेर्न मन लाग्यो भने कुन च्यानलमा गएर हामीले हेर्न सक्छौँ अब तपाईँहरूलाई हेर्न मन पऱ्यो भने तपाईँ जस्ट फोन अन गर्नु त्यहाँदेखि युट्युबमा जानु अथर्व सुविदी टाइप गर्नु अनि त्यहाँदेखि मेरो अहिलेसम्म गएको सबै गीतहरूको भिडियो आउँछ अथर्वको स्पेलिङ गरिदिनुहोस् र श्रोतालाई म आह्वान गर्न चाहन्छु यो नानीको स्वर गीत सुन मन पऱ्यो भने चाहिँ तपाईँले अथर्व सुविदीमा तपाईँले गएर युट्युब च्यानलमा गएर तपाईँले त्यसमा तपाईँले गएर हेर्न सक्नुहुनेछ गीत सुन्न सक्नुहुनेछ अनि तपाईँले कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ है र भाइलाई सङ्गीत क्षेत्र बाहेक है गीत सङ्गीत क्षेत्रबाहेक अरू कुन कुन कुरामा रुचि छ सङ्गीत क्षेत्रको बाहेक मलाई ड्रइङ अनि कुकिङ अनि फोटोग्राफीमा इन्ट्रेस्ट छ अनि भाइले नि यो घरमा आमा आमाआपालाई काम सघाउँछु म घरमा म माबा मा दुईजनालाई सघाउँछु के के गर्न सघाउँछ भनिदिनुहोस् न अब म मोमलाई डस्टबिनको मैला फ्याँक्न किचनहरू पुस्न किचन बढाल्न सिँढी बढाल्न घर बढाल्न र हाम्रो आमा बाबुले विशेष गरी छोराछोरीलाई पढाएर मात्रै हुँदैन बाहिर फिल्म मात्रै एक्टिभ गरेर हुँदैन घरभित्र पनि हामीले काम सिकाउनुपर्छ काम गराउनुपर्छ किनभने सबै कुरो घरबाट नै सुरु हुन्छ र अथवा आमा आपाले नानीलाई सबै फिल्डमा हेर्दै सिकाउँदै गए पनि घरमा पनि यसरी काम गर्नु सिकाइरहेको अनि नानीले भनिरहेछ म काम सघाउँछु भनेर भनिरहेको छ र एकदमै खुसी लाग्यो है र नानीले सधैँ आमाआपालाई सधैँ खुसी बनाएर सधैँ काम सघाउनुपर्छ ल अब आवा हामी कार्यक्रमको यस कन्वेस अन्तिम चरणमा छौँ है चार। तपाईँ जाँदै गर्नु हुँदाखेरि हाम्रो श्रोताहरूलाई तपाईँले तपाईँको तर्फबाट सन्देश राखिदिनुहोस् न म स्पेसली मेरो यहाँ हेर्नुने भ्युवर्सहरूलाई म धन्यवाद भन्न चाहन्छु तपाईँ प्लिज प्रतिभाको कदर युट्युब च्यानलमा गएर सब्सक्राइब लाइक होला अनि तपाईँहरू यो कार्यक्रमलाई अन्तिमसम्म होला भन्ने आह्वान गर्दछु सुन्दरबिन अहिले हामी राज्यमा छौँ र यहाँ बाल कलाकार है प्रतिभाको धनी हाम्रो यहाँ अथर्वसँग यसरी बातचित गर्न पाइँदै एकदमै खुसी लागेको छ यो विशेष गरी तपाईँको हाम्रो कन्भर्सेसन पछाडि नानीले गएको गीतहरू हामी छोड्नेछौँ तपाईँले गएर तपाईँले कन्टिन्यू तपाईँले हेर्नु सक्नुहुनेछ अथर्व नानीलाई अनि अथर्वको आमा आपालाई म धन्यवाद दिन चाहन्छु उहाँले मलाई यसरी बातचित गर्ने कन्भर्सेसन गर्ने मलाई समय दिनुभएको छ र नानीलाई मै आशीर्वाद दिन चाहन्छु तपाईँको साङ्गीतिक क्षेत्र पढाइ क्षेत्र है अन्य कामको क्षेत्रमा अझै प्रगति गर्दै जानुहोस् है मेरोबाट एकदमै आशीर्वाद छ एकदमै भाइलाई जीवनमा सधैँभरि तपाईँको कामले तपाईँको गायन क्षेत्रले सफलता चुमेको होस् ल मेरोबाटै आशीर्वाद छ ल नानी आशीर्वाद